सेट 4A मा 45 देखि 50 नम्बरसम्मको क्वेसन मिसिङ भएको छ। सो फर्स्टमा हामी 45 देखि 50 नम्बरसम्मको क्वेसन हेर्ने हो। क्वेसन नम्बर 45, इन केस अफ एक्युट एनाफाइलेक्सिस द ड्रग अफ चोइस इज अप्सन ए कोर्टिकोस्टेरोइड, अप्सन बी एडिनालिन, अप्सन सी एट्रोपिन, अप्सन डी डिजोक्सिन। एनाफाइलेक्टिक रियाक्सन भनेको एलर्जिक रियाक्सन हुन्छ र यसमा मोस्ट कमन चोइस अफ ड्रग कुन हुन्छ? एडिनालिन। द राइट एन्सर इज अप्सन बी एडिनालिन। एडिनालिन इज इमर्जेन्सी ड्रग। नेक्स्ट क्वेसन, halfway through the administration of unit of blood, a client complains of lumbar pain. The nurse should, option A, obtain vital signs, option B, stop the transfusion, option C, inform duty doctor, option D, assess the pain further. ब्लड एडमिनिस्ट्रेसन गर्दाखेरि इफ पेसेन्टले लम्बर पेन कम्प्लेन गरेको छ भने, रियाक्सन भएको छ भने बुझ्नुपर्छ र इमिडिएटली ब्लड ट्रान्सफ्युजन स्टप गर्नुपर्छ। सो द राइट एन्सर इज अप्सन बी, स्टप द ट्रान्सफ्युजन। क्वेसन नम्बर 47, विच अफ द फलोइङ आर साइन अफ हेमोलाइटिक रियाक्सन ड्युरिङ ब्लड ट्रान्सफ्युजन? हेमोलाइटिक रियाक्सन means is a serious complications that can occur after blood transfusion. The reaction occurs when the RBC that were given during the transfusion are destroyed by the person's immune system. यहाँ अप्सन दिएको छ इचिङ, अर्टिक्यारिया एन्ड विजिङ, अप्सन बी कफ, डिस्पनिया, पल्मोनरी कन्जेसन, अप्सन सी हाई फिवर एन्ड चिल्स, अप्सन डी फिवर एन्ड ब्याक एक। The right answer is option fever and backache. Next question, which of the following procedures always require surgical asepsis? कुन प्रोसिड्युर गर्दाखेरि सर्जिकल एसेप्सिस चाहिन्छ? Options, vaginal installation of congested estrogen, option B, urinary catheterization, option C, nasogastric tube insertion, option D, colostomy irrigation. The right answer is option B, urinary catheterization. Urinary catheterization प्रोसिड्युर गर्दाखेरि सर्जिकल एसेप्सिस अपनाउनु पर्छ। इफ सर्जिकल एसेप्सिस युज गरेको छैन भने इन्फेक्सन हुने चान्सेस हुन्छ। नेक्स्ट क्वेसन, विच अफ द फलोइङ इज करेक्ट पोजिसन ड्युरिङ पोस्ट अपरेटिभ पिरियड टु प्रिभेन्ट फ्रम चकिङ? चकिङबाट प्रिभेन्ट हुनको लागि कुन पोजिसन अपनाउनु पर्छ पोस्ट अपरेटिभ पिरियडमा? अप्सन ए सेमी फ्लड पोजिसन, अप्सन बी सुपाइन पोजिसन, अप्सन सी साइड लाइन पोजिसन, अप्सन डी प्रोन पोजिसन। द राइट एन्सर इज अप्सन सी साइड लाइन पोजिसन। साइड लाइन पोजिसन एस्पिरेसनबाट बचाउँछ, चकिङबाट बचाउँछ। अरू अप्सन लाइक सेमी फ्लावर पोजिसन, सुपाइन पोजिसन, प्रोन पोजिसनमा राख्यो भने चकिङ हुने चान्सेस हुन्छ र पोस्ट अपरेटिभ पिरियडमा खास गरी हामीले चकिङ र एस्पिरेसनबाट बचाउनुपर्छ पेसेन्टलाई। सो साइड लाइन पोजिसन मेन्टेन गर्नुपर्छ। नेक्स्ट क्वेसन, विच एक्जाम टेक्निक इज बिङ युज्ड वेन द नर्स टच द क्लाइन्ट्स एब्डोमिन टु एक्जामिन द साइज अफ लिभर? लिभरको साइज आइडेन्टिफाई गर्नका लागि कुन टेक्निक युज गर्छ? अप्सन ए इन्स्पेक्सन, अप्सन बी पाल्पेसन, अप्सन सी पर्कसन, अप्सन डी एस्कल्टेसन। द राइट एन्सर इज अप्सन बी पाल्पेसन। पाल्पेसन टेक्निक युज गर्छ साइज अफ लिभर आइडेन्टिफाई गर्नका लागि। यो पोइन्ट्स भनेको फिजिकल एसेसमेन्टमा पर्छ। फर्स्ट वान इज इन्स्पेक्सन। इन्स्पेक्सन मिन्स साइट भिजनहरू चाहिँ आइडेन्टिफाई गर्नका लागि युज गर्छ। पाल्पेसन, पाल्पेसन भनेको साइजहरू आइडेन्टिफाई गर्नका लागि, टेक्सचर, टेम्परेचरहरू, मोइस्चरहरू आइडेन्टिफाई गर्नका लागि युज गर्छ। अदर पर्कसन, पर्कसन मिन्स स्ट्रक्चर्स आइडेन्टिफाई गर्नका लागि, ट्यापिङ अफ द स्किन विथ सर्ट शार्प। नेक्स्ट स्कल्टेसन, साउन्डहरू चाहिँ आइडेन्टिफाई गर्नका लागि लाइक ब्लड भेसल साउन्ड, हार्ट साउन्ड, लङ साउन्ड, एब्डोमिन साउन्डहरू चाहिँ आइडेन्टिफाई गर्नका लागि युज गर्ने भनेको स्कल्टेसन। क्वेसन नम्बर 76, द नर्स इज केयरिङ फर अ क्लाइन्ट विथ एसाइटिस, विच इज द बेस्ट मेथड टु युज फर डिटरमाइनिङ इयरली एसाइटिस? एसाइटिस means the accumulation of fluids in the peritoneal cavity. Peritoneal cavity मा fluid accumulate हुनु, collect हुनु त्यहाँ, causing the abdominal swelling. यहाँ अप्सन दिइराखेको छ inspections of the abdomen for enlargement, option B by manual palpation for hepatomegaly, option C daily measurement of abdominal girth,
Option C, daily measurement of abdominal girth. Option D, assessment of fluid wave. The right answer is option C, daily measurement of abdominal girth. Next question, the best method of evaluating the amount of perineal edema is. Option A, winning the client daily. Option B, measuring the extremities. Option C, measuring the input and output. Option D, checking for pitting. The right answer is option B, measuring the extremities. पर्मोनरी इडिमामा एक्सट्रिमिटिजहरुमा चाहिँ फ्लुइड कलेक्ट हुन सकिन्छ, इडिमा हुने चान्सेस हुन्छ. सो मेजरिङ द इडिमा इज राइट आन्सर. क्वेशन नम्बर 78. द क्लाइन्ट इज एडमिटेड विथ लेफ्ट साइडेड कंजेस्टिव हार्ट फेलियर. इन एसेसिङ द क्लाइन्ट फर इडिमा, द नर्स शुड चेक द. ऑप्शन ए, फीट. ऑप्शन बी, नेक. ऑप्शन डी, ह्यान्ड्स. ऑप्शन डी, सैक्रम. एन्ड द लेफ्ट साइड हार्ट फेलियरको मोस्ट कमन साइन सिम्टम्स हुन्छ पल्मोनरी इडिमा, र त्यसमा चेक गर्ने भनेको नेक हेर्छ. सो द राइट आन्सर इज अप्सन बी, नेक. नेक्स्ट क्वेसन, पेन एसोसिएटेड विथ एमआई इज कज्ड बाई मायोकार्डियल इन्फेक्सन. ऑप्शन ए, इस्केमिया अफ द हार्ट मसल. ऑप्शन बी, डैमेज टू कोरोनरी आर्टरीज. ऑप्शन बी, डैमेज टू द valves of heart. Option D, damage to the aorta and pulmonary arteries. The right answer is option A, ischemia of the heart muscle. Ischemia means decreased level of oxygen. If oxygen level कम भएको छ भने हार्ट मसलमा पेन एराइज हुन्छ in MI condition. Next question. The client with a history of diabetes insipidus with polyuria, polydipsia and mental confusion, the priority interventions for this client is. Option A, measure the urinary output. Option B, check the vital sign. Option C, encourage increased fluid intake. Option D, wait the client. डायबिटिज इन्सिपिडस एन्टिडायरेटिक हर्मोनको डिफिसियन्सीले लाग्छ र यसलाई भ्यासोप्रेसिन पनि भन्छ, र यसमा हेर्ने भनेको मोस्ट प्रायोरिटी भाइटल साइनलाई दिन्छ. सो अप्सन बी, चेक द भाइटल साइन इज राइट आन्सर. क्वेसन नम्बर 81. When rate and depth of respiration both increases, it is. Option A, orthopnea. Option B, hyperapnea. Option C, anoxia. Option D, dyspnea. The right answer is option B, hyperapnea. Orthopnea means breathlessness in recombinant position, which is relieved by sitting or standing position. Anoxia means result of hypoxia, that means brain completely lose its oxygen supply. And other, dyspnea means shortness of breath. Next question. Which risk factor is most related to development of client's varicose veins? Option A, history of varicose vein in family. Option B, smoking cigarette for 20 years. Option C, client in an athlete. Option D, client is an alcoholic. को आन्सर हुन्छ अप्सन ए, हिस्ट्री अफ भेरिकोज भेन इन फ्यामिली. इफ फ्यामिलीमा कसैलाई छ भने मोर रिस्कमा हुन्छ डेभलपमेन्ट अफ अ भेरिकोज भेन. नेक्स्ट क्वेसन. इफ अ क्लाइन्ट इज रिसिभिङ एन्टिकोगुलेन्ट थेरापी, विच अफ द फलोइङ सुड बी रिकर्डेड? अप्सन ए, साइन अफ ब्लिडिङ. अप्सन बी, साइन अफ एन्जाइटी. अप्सन सी, साइन अफ इन्फेक्सन. अप्सन डी, साइन अफ इन्फ्लामेसन. इफ क्लाइन्ट एन्टिकोगुलेन्ट थेरापी लिइराख्नु भएको छ भने ब्लिडिङ हुने चान्सेस हुन्छ, र ब्लिडिङ भयो भने रेकर्ड गर्नुपर्छ डक्टरलाई. सो द अप्सन ए, साइन अफ ब्लिडिङ इज अ राइट आन्सर. क्वेसन नम्बर 84. वाट विल यु डु इफ फ्लेबलाइटिस इज सस्पेक्टेड एट आइभी साइट? अप्सन ए, एलिभेट द लिम्स. अप्सन बी, एप्लाई प्रेसर्स ओभर द इन्जेक्सन साइट. Option C, administer the IV fluid faster and finish. Option D, stop the infusion. फ्लेबलाइटिस मिन्स रियाक्सन भएको छ, आइभी साइडमा चाहिँ इन्फेक्सन भएको छ भने बुझ्नुपर्छ, र इफ फ्लेबलाइटिस भएको छ भने इन्फ्युजन स्टप गर्नुपर्छ. सो द अप्सन डी, स्टप द इन्फ्युजन इज द राइट आन्सर. क्वेसन नम्बर 85. A client with hemophilia has a nosebleed. Which nursing action is most appropriate to control the bleeding? Option A, place the client in a sitting position with the head hyperextended. Option B, pack the nose tightly with a gauze to apply pressure to the source of bleeding. Option C,
Pinch the soft lower part of the nose for a minimum of 5 minutes. Option D. Pack ice packs to the forehead and back of the neck. The right answer is option C. Pinch the soft lower part of the nose for a minimum of 5 minutes. 5 minutes सम्म नोज पिन्च गर्यो भने ब्लिडिङ कन्ट्रोल हुन्छ. नेक्स्ट क्वेसन. A client has had a unilateral adenectomy to remove a tumor. To prevent complication, the most important measurement in the immediate post-operative period for the nurse to take is option A. Blood pressure, option B. Temperature, option C. Output, option D. Specific gravity. The right answer is option A. Blood pressure. Next question. Which of the following would be the priority nursing diagnosis for the adult client with acute leukemia? Option A. Oral mucous membrane altered related to chemotherapy. Option B. Risk for injury related to thrombocytopenia. Option C. Fatigue related to disease process. Option D. Interrupted family process related to life-threatening illness of a family member. The right answer is option B. Risk for injury related to thrombocytopenia. Question number 88. The nurse no diet a 60 years old female client's susceptibility to osteoporosis is most likely related to old age मा female मा osteoporosis हुन्छ केले गर्दा. Option A. Lack of exercise. Option B. Hormonal disturbance. Option C. Lack of calcium. Option D. Genetic predisposition. The right answer is option B. Hormonal disturbance ले गर्दा डाइट इज इस्ट्रोजेन ले गर्दा ओस्टियोपोरोसिस हुन्छ. नेक्स्ट क्वेसन. When the elevated body temperature falls suddenly to normal, it is option A. Normal. Option B. Lysis. Option C. Crisis. Option D. Chills. When elevated body temperature falls suddenly to normal, it is crisis. Option C. Crisis is right answer. If temperature is decreased step by step, this is lysis. Next question. What should be the priority focus when planning the care for patient with pneumonia? Pneumonia भएको पेशेन्टलाई फर्स्ट प्रायोरिटी कुन दिने केयर प्रोभाइड गर्दाखेरि? Option A. Maintaining and improving oxygenation. Option B. Providing comfort. Option C. Encouraging sleep. Option D. Relieving the cough. The right answer is option A. Maintaining and improving oxygenation. जहिले पनि respiratory problem लाई first priority दिनुपर्छ. Next question. A woman is having precipitate labor. What is the expected complication to the baby? Precipitate labor means labor occur within 2 to 3 hours. Option दिराखेको छ. Option A. Hemorrhage. Option B. Shoulder dystocia. Option C. Cephalohematoma. Option D. Brachial palsy. यो सबै हुन्छ बेबीमा हुन सक्छ but most expected complication is option A. Hemorrhage. Hemorrhage is right answer. Question number 92. The nurse is teaching a group of prenatal clients about the effects of cigarette smoke on a fetal development. Which characteristics is associated with babies born to mothers who smoked during pregnancy? मदरले प्रेग्नेन्सीको बेलामा सिगरेट युज गरिरहेको छ भन्ने बेबीलाई कस्तो असर पर्छ? अप्सन ए. लो बर्थ वेट. अप्सन बी. लार्ज फर जेस्टेशनल एज. अप्सन सी. प्रिटर्म बर्थ बट एप्रोप्रिएट साइज फर जेस्टेसन. अप्सन डी. ग्रोथ रिटार्डेसन इन वेट एन्ड लेन्थ. द राइट आन्सर इज अप्सन ए. लो बर्थ वेट. क्वेसन नम्बर 93. द फलोइङ आर द डाइरेक्ट obstetric causes of maternal death except Option A. Abortion. Option B. Hemorrhage. Option C. Anemia. Option D. Eclampsia. The right answer is option A. Anemia. Anemia ले गर्दा चाहिँ डाइरेक्ट डेथ हुँदैन मदरमा, अरूले चाहिँ हुन सक्छ. नेक्स्ट क्वेसन. During delivery, episiotomy is performed. Option A. Stretch the perineum. Option B. Limit postpartum discomfort. Option C. Prevent laceration during childbirth. Option D. Reduce fetal injury. The right answer is option C. Prevent laceration during childbirth. Next question. Commonest cause of retained placenta is
Option A, uterine atonicity. Option B, hourglass contraction. Option C, placenta estrata. Option D, placenta increta. रिटेन प्लेसेन्टा भनेको आफ्नो टाइममा चाहिँ पास आउट नहुनु, नर्मल ड्युरेसन हुन्छ विदिन 30 मिनटमा प्लेसेन्टा पास आउट हुनुपर्छ थ्रु भेजाइना, बट टाइमली भएन भने द्याट मिन्स रिटेन प्लेसेन्टा। मोर देन 30 मिनट लाग्यो भने दिस इज नोन एज रिटेन प्लेसेन्टा। द मोस्ट कमन कज इज युटेराइन एटोनिसिटी। 97% युटेराइन एटोनिसिटीले गर्दा रिटेन प्लेसेन्टा भइराखेको हुन्छ। नेक्स्ट क्वेसन, मेकोनियम एस्पिरेसन क्यान कज ... ड्युरिङ एन्ड बिफोर डेलिभरी। अप्सन ए, फिटल सर्भाइभल। अप्सन बी, फिटल डिस्ट्रेस। अप्सन सी, नथिङ ह्यापन्स। अप्सन डी, नन अफ द एबभ। मेकोनियम एस्पिरेसन क्यान कजेज ... ड्युरिङ एन्ड बिफोर डेलिभरी। Option A, fetal survival. Option B, fetal distress. Option C, nothing happens. Option D, none of the above. Meconium means first stool passed by fetus. इसको right answer हुन्छ option B, fetal distress. Question number 97. According to WHO, pregnant women with hemoglobin ... should be considered as anemia. Pregnancy को बेलामा हेमोग्लोबिन को लेभल कति हुँदा एनेमिया भएको छ भन्ने बुझिन्छ। अप्सन ए, बिलो 11 ग्राम पर डिएल। अप्सन बी, बिलो 12 ग्राम पर डिएल। अप्सन सी, बिलो 9 ग्राम पर डिएल। अप्सन डी, एबव 12 ग्राम पर डिएल। द राइट आंसर इज ऑप्शन ए, बिलो 11 ग्राम पर डिएल। नेक्स्ट क्वेश्चन, द मोस्ट इम्पोर्टेंट नर्सिंग ऑब्जर्वेशंस फॉर द वुमेन ड्यूरिंग द पोस्टनेटल पीरियड इज। ऑप्शन ए, वेट। ऑप्शन बी, स्किन। ऑप्शन सी, लोकिया। ऑप्शन डी, कलर। पोस्टपार्टम पिरियडमा लोकिया अब्जर्भ गर्छ। सो द राइट आन्सर इज अप्सन सी, लोकिया। लोकिया मिन्स भेजाइनल डिस्चार्ज आफ्टर गिभिङ बर्थ। यसको 3 टाइप्स हुन्छ, रुब्रा, सेरोसा, अल्बा। रुब्रा भनेको 1 to 3 डेजसम्मको लागि हुन्छ। यसमा ब्लड डेसिडुवा फ्रेगमेन्ट्सहरू म्युकोजहरू चाहिँ सेक्रेट भइरहेको हुन्छ। अर्को भनेको सेरोसा जुन 4 to 10 डेजसम्म हुन्छ र यो भने यसमा ब्लड, म्युकोस एन्ड लिकोसाइटहरू चाहिँ प्रेजेन्ट हुन्छ। नेक्स्ट वान इज अल्बा। अल्बा 10 to 14 डेजसम्म हुन्छ र यसमा लार्जली भनेको म्युकस प्रेजेन्ट भएको हुन्छ। नेक्स्ट क्वेसन, र यही लोकिया एबनर्मल नर्मल कस्तो छ त्यो अब्जर्भ गर्ने भनेको पोस्टपार्टम पिरियडमा। नेक्स्ट क्वेसन, वाइल प्लोटिङ द पार्टोग्राफ द प्रोग्रेस अफ लेबर इज डिटरमाइन्ड बाई अल एक्सेप्ट। पार्टोग्राफ भनेको एउटा ग्राफ हो जुन रेकर्डिङ गर्छ ड्युरिङ द लेबरको बेलामा आफ्टर 4 सेन्टिमिटर सर्भाइकल डाइलेसन भएपछि चाहिँ यो पार्टोग्राफ स्टार्ट गर्छ। यसमा के भइरहेको छ सबै थोक चाहिँ मदरको र फिटसको चाहिँ त्यसमा रेकर्ड गर्ने गरिन्छ र सबै कम्पोनेन्ट यसमा पर्छ, कुन चाहिँ पर्दैन यहाँ सोधिरहेको छ। यहाँ अप्सन दिएको छ, रप्चर अफ मेम्ब्रेन। अप्सन बी, ब्रेक द डिहाइड्रेसन एन्ड इलेक्ट्रोलाइट इम्ब्यालेन्स। अप्सन सी, सर्भाइकल डाइलेसन। Option D, descent of presenting part. The right answer is option B, correct the dehydration and electrolyte imbalance. यो चाहिँ पार्टोग्राफमा रेकर्ड गर्दैन। नेक्स्ट क्वेसन, the physician has ordered an injections of RHO-GAM for the postpartum client whose blood type is negative but whose baby is O positive. To provide postpartum prophylaxis, RHO-GAM should be administered. This question is related to RH incompatibility. If mother RH negative र बेबी RH पोजिटिभ छ भने कन्डिसन हुन जान्छ RH इन्कम्प्याबिलिटी र त्यो कन्डिसनमा मदरलाई RHO-GAM इन्जेक्सन एडमिनिस्टर गर्नुपर्छ। त विदिन कति आवरसम्म त्यसको चाहिँ टाइम पिरियड हुन्छ। यहाँ अप्सन दिएको छ। अप्सन ए, विदिन 72 आवर्स अफ डेलिभरी। अप्सन बी, विदिन 1 वीक्स अफ डेलिभरी। Option C, within 2 weeks of delivery. Option D, within 1 month of delivery. The right answer is option A, within 72 hours of delivery. That means 3 days time हुन्छ त्यसको। Next question, a client tells the doctor that she is about 20 weeks pregnant. The most definitive sign of pregnancy is 20 weeks भएको छ प्रेग्नेन्सीको भने मोस्ट साइन के होला त्यसको प्रेग्नेन्सीको। अप्सन ए, elevated human chorionic gonadotropin. Option B, the presence of fetal heart sound. Option C, uterine enlargement. Option D, breast enlargement and tenderness. The right answer is option B, the presence of fetal heart sound.
20 विक्समा फिटल हार्ट साउन्ड आइसकेको हुन्छ। मजाले हामी फिल गर्न सक्छौँ, हामीले चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ थ्रु डिफ्रेन्ट मेथड। नेक्स्ट क्वेसन, अ प्रेमी ग्राभिटा एज 42 इज 6 weeks प्रेग्नेन्ट बेस्ड अन द क्लाइन्ट्स एज हर इन्फेन्ट इज एट रिस्क फर। क्वेसनमा प्राइमरी ग्राभिटा दिइराखेको छ र एज 42 इयर्स भएको छ, रिस्क अफ प्रेग्नेन्सीमा छ 30 र मोर देन 30 एज भयो भने रिस्क अफ प्रेग्नेन्सीतिर जान्छ। र त्यस्तोमा चाहिँ इन्फेन्टमा कस्तो रिस्क आउन सक्छ, 6 weeks प्रेग्नेन्ट 6 weeks भएको छ प्रेग्नेन्सीको भने यहाँ अप्सन दिएको छ डाउन सिन्ड्रोम, अप्सन बी रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, अप्सन सी टर्नर सिन्ड्रोम, अप्सन डी प्याथोलोजिकल जन्डिस। द राइट एन्सर इज अप्सन ए डाउन सिन्ड्रोम। यो डाउन सिन्ड्रोम भनेको के हो, रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भनेको के हो, टर्नर सिन्ड्रोम के हो, यो सबैको एक्सप्लेनेसन म योभन्दा पहिलाको भिडियोमा गरिसकेको छु। हजुरहरूले अहिलेसम्म हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, यो भिडियोको डिस्क्रिप्सनमा यसको मैले लिङ्क हालिदिएको छु। नेक्स्ट क्वेसन, which action is contraindicated in the mother with placenta previa? Placenta previa means partially or totally cover the mother cervix. cervix लाई partially or totally चाहिँ कभर गरिसकेको हुन्छ। यसको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ र यहाँ के भने क्वेसनले भनेको छ प्लेसेन्टा प्रिभियामा कुन एक्सन लिनु हुँदैन, कुन एक्सन कन्ट्राइन्डिकेटेड हुन्छ। अप्सन ए एम्बुलेटिङ द क्लाइन्ट टु द बाथरूम, अप्सन बी पर्फर्मिङ युरिनरी क्याथेटराइजेसन, Option C performing a vaginal exam for dilation, Option C applying a fetal monitor. The right answer is Option C performing a vaginal exam for dilation. Question number 104, the couple having difficulty in conceiving jointly after first child is known as, after one child if couple लाई conceive गर्न difficulty भइरहेको छ भने त्यो टर्मलाई के भन्छ। Option A primary infertility, Option B subfertility, Option C secondary infertility, Option D pregnancy wastage. The right answer is Option C secondary infertility. Primary infertility means the couple who have not become pregnant after at least 1 year having sex without using birth control method. Subfertility means is a delay in conceiving. Infertility means inability to conceive naturally after 1 year of trying. Next question, when teaching the client with diabetes, the nurse should encourage the client to use. Option A oral contraceptives, Option B contraceptive pads, Option C an intrauterine device, Option D condom. The right answer is Option D condom. अरू चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ, लाइक इन्ट्रायुटेराइन डिभाइस दियो भने ब्लिडिङ हुने चान्सेस हुन्छ र ब्लिडिङ भएर इन्फेक्सन हुन जान्छ र डायबिटिज पेसेन्टमा इन्फेक्सनलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। अर्को कन्ट्रासेप्टिभ प्याचेसहरू ओरल कन्ट्रासेप्टिभ्सहरू चाहिँ इफेक्टिभ हुँदैन डायबिटिज मेलाइटस पेसेन्टमा। नेक्स्ट क्वेसन, द प्रोसेस बाई विच अ भाइबल प्रोडक्ट अफ कन्सेप्सन इज एक्सपेल्ड बाई द मदर इज नोन एज। अप्सन ए मेटुरेसन, अप्सन बी चाइल्ड बर्थ, Option C labor and delivery, Option D all of the above. The right answer is all of the above. यो सबै कन्डिसन्समा के हुन्छ, भाइबल प्रोडक्टहरू सबै चाहिँ एक्सपेल्ड आउट हुन्छ। नेक्स्ट क्वेसन, प्रेग्नेन्ट वुमेन केम टु द हस्पिटल फर डेलिभरी, अ नर्स कन्फर्म डाइट सी इज ह्याभिङ ट्रु लेबर एज सी हेज। ट्रु लेबर छ भने कसरी बुझ्ने, के हेर्दाखेरि बुझ्ने ट्रु लेबर हो भने। अप्सन ए इरेगुलर कन्ट्र्याक्सन, अप्सन बी वाटी डिस्चार्ज, Option C regular contraction with dilation, Option D abdominal pain. The right answer is Option C regular contractions and dilation भइरहेको छ भने ट्रु लेबरमा छ भने बुझ्नुपर्छ। नेक्स्ट क्वेसन, which is the commonest side of ectopic pregnancy? Option A isthmus, Option B ampulla, Option C infundibulum, Option D abdominal. क्वेसन पनि कतिचोटि आइसकेको छ र एक्टोपिक प्रेग्नेन्सीको डिटेल एक्सप्लेनेसन मैले गरिसकेको छु। यसको एन्सर हुन्छ अप्सन बी एम्पुला। नेक्स्ट क्वेसन, अ वुमेन हु इज एक्सपिरियन्स बाई सर्भाइकल क्यान्सर विच इज द बेस्ट टेस्ट फर हर। सर्भाइकल क्यान्सरको लागि बेस्ट टेस्ट कुन हो। अप्सन ए स्किन टेस्ट, अप्सन बी प्याप स्मियर टेस्ट, अप्सन सी इलिजा टेस्ट, अप्सन डी एलएफटी टेस्ट। द राइट एन्सर इज अप्सन बी प्याप स्मियर टेस्ट। Next question, the most common position of fetus in uterus is. Option A transverse position, Option B vertical position,
अप्सन सी अब्लिक पोजिसन, अप्सन डी नन अफ द एबभ। यो सबै चाहिँ पोजिसन्सहरू हुन्छ तर मोस्ट कमन पोजिसन भनेको भर्टिकल पोजिसन। अप्सन बी इज द राइट एन्सर। नेक्स्ट क्वेसन, इन आवर कन्ट्री नेपाल विच टाइप अफ आयुसिडी इज मोस्ट पपुलर। यसको 3वटा जेनेरेसन हुन्छ आयुसिडीको, त्यो मध्ये कुन चाहिँ मोस्टली युज हुन्छ हाम्रो नेपालमा। अप्सन ए डिपो-पोर्भेरा, अप्सन बी कपटी, अप्सन सी नरप्लान्ट, अप्सन डी लिपेज लुप। द राइट एन्सर इज अप्सन बी कपटी। नेक्स्ट क्वेसन, द पोजिटिभ साइन अफ फिटस विल बिङ इज। अप्सन ए मदर इज गेनिङ वेट, अप्सन बी फिटल मुभमेन्ट, अप्सन सी फिटल हार्ट रेट राइजिङ फ्रम 120 to 140 पर मिनट्स, अप्सन डी मदर हैज अ गुड एपिटाइट। द राइट एन्सर इज अप्सन सी फिटल हार्ट रेट राइजिङ फ्रम 120 to 140 पर मिनट्स। यो भनेको नर्मल फिटल हार्ट रेट दिएको छ र यो छ भने हेल्दी बेबी छ भने बुझ्नुपर्छ। नेक्स्ट क्वेसन, किगल एक्सरसाइज इज डन इन प्रेग्नेन्सी इन अर्डर टु। किगल एक्सरसाइज कुनमा गर्छ। अप्सन ए रिलिभ ब्याक पेन, अप्सन बी स्ट्रेन्थेन पेरिनियल मसल, अप्सन सी स्ट्रेन्थेन एब्डोमिनल मसल, अप्सन डी प्रिभेन्ट लेग भेरिकोसाइटिस एन्ड इडेमा। द राइट एन्सर इज अप्सन बी स्ट्रेन्थ पेरिनियल मसल रिलिफ गर्नको लागि किगल एक्सरसाइज युज गर्छ। नेक्स्ट क्वेसन, द एक्सपल्सन अफ द प्लेसेन्टा अकर्स इन विच स्टेज अफ लेबर। अप्सन ए फर्स्ट स्टेज, अप्सन बी सेकेन्ड स्टेज, अप्सन सी थर्ड स्टेज, अप्सन डी फोर्थ स्टेज। राइट एन्सर इज अप्सन सी थर्ड स्टेज। फर्स्ट स्टेजमा सर्भिक्स डाइलेसन्स हुन्छ 0 देखि 10 सेन्टिमिटरसम्म, सेकेन्ड स्टेजमा बेबी एक्सपल्सन हुन्छ, थर्ड स्टेजमा प्लेसेन्टा एक्सपल्सन हुन्छ र फोर्थ स्टेज अब्जर्भेसनको लागि हुन्छ 2 to 3 आवर्स। नेक्स्ट क्वेसन, ड्युरिङ लेबर फिटल हेड चेन्ज इट्स सेप एन्ड एडप्ट टु द मेटर्नल पेल्भिस, दिस इज नोन एज। अप्सन ए पोजिसन, अप्सन बी मोल्डिङ, अप्सन सी रेस्टिट्युसन, अप्सन डी लाई। The right answer is option B, molding. The most common causes of primary postpartum hemorrhage is option A, traumatic, option B, atonic uterus, option C, blood coagulation disorder, option D, combined A and B. पोस्टपार्टम हेमोरेज भनेको जुनमा हेमोरेज भएको हुन्छ र ब्लिडिङ मोर देन 500 ml भएको हुन्छ र मोस्ट कमन कज भनेको अप्सन बी एटोनिक युटेरस इज द राइट एन्सर। नेक्स्ट क्वेसन, कंपोनेंट अफ रिप्रोडक्टिभ हेल्थ। अप्सन ए फ्यामिली प्लानिङ काउन्सिलिङ, अप्सन बी सेफ मदरहुड, अप्सन सी केयर अफ न्यू बर्न, अप्सन डी अल अफ द एबभ। The right answer is option D, all of the above. Next question, during the initial interview, the client reports that she has a lesion on the perineum. Further investigation reveals a small blisters on the vulva that is painful to touch. The nurse is aware that the most likely source of the lesion is option A, syphilis, option B, herpes, option C, gonorrhea, option D, condylomata. The right answer is option B, herpes is the right answer. Next question, folic acid is necessary for every pregnant woman, so its deficiency during first trimester can cause option A, Down syndrome, option B, fetal hypoxia, option C, neural tube defect, option D, all of the above. फोलिक एसिड नेसेसरी खानुपर्छ प्रेग्नेन्सीको बेलामा प्रेग्नेन्ट वुमेनहरूलाई। यदि फर्स्ट ट्राइमेस्टर्समा यसको डिफिसियन्सी भएको छ भने के हुने चान्सेस हुन्छ। द राइट एन्सर इज अप्सन सी, न्यूरल ट्यूब डिफेक्ट। नेक्स्ट क्वेसन, डॉक्टर पनिश यू फॉर योर इम्प्रूव जॉब, दिस इज एन एग्जाम्पल अफ ऑप्शन ए, पुल मैकेनिज्म ऑफ मोटिवेशन, ऑप्शन बी, पुश मैकेनिज्म ऑफ मोटिवेशन, ऑप्शन सी, डिमोटिवेशन, ऑप्शन डी, ऑल अफ द एबव। पुश गरिराख्नु भएको छ भने के हुन्छ। राइट एन्सर इज ऑप्शन बी, पुश मैकेनिज्म ऑफ मोटिवेशन। नेक्स्ट क्वेसन, द hollow space in breast that is filled with pus and surrounded by inflamed tissue is option A, fibroadenoma, option B, breast abscess, option C, breast engorgement,
Option D, mastitis. The right answer is option B, breast abscess. Next question. A pregnant woman came for a antenatal visit for the first time. She said she used to fetal movement. A nurse can anticipate the gestational age, which is. क्वेसनले भनेको छ प्रेग्नेन्ट वुमेन फर्स्ट टाइम एन्टिनेटल भिजिट गर्न आउनु भएको छ र उहाँले फिटल मुभमेन्ट फिल गर्नु भएको छ भन्ने जेस्टेसनल एज कति भएको होला? अप्सन ए मोर देन 16 वीक्स, अप्सन बी एट 24 वीक्स, अप्सन सी एट 36 वीक्स, अप्सन डी 6 डेज। फिटल मुभमेन्ट फिल गर्छ 16 to 18 वीक्स अफ जेस्टेसनमा। सो द राइट एन्सर इज अप्सन ए, मोर देन 16 वीक्स। Next question. The nurse advised the pregnant woman that smoking and alcohol should be avoided during pregnancy. The nurse takes into account that the developing fetus is most vulnerable to environment teratogens that cause malformation during. Option A, the entire pregnancy. Option B, third trimester. Option C, first trimester. Option C, second trimester. The right answer is option C, first trimester मा चाहिँ मोस्टली एभोइड गर्नुपर्छ। नेक्स्ट क्वेसन। A puerperium is the period following the birth of the baby up to 6 weeks in which लोकिया रुब्रा is last for. लोकियाको कुरा अघि पनि आइसकेको छ। लोकिया भनेको भेजाइनल डिस्चार्ज आफ्टर गिभिङ बर्थ 3 टाइप्सको हुन्छ, लोकिया रुब्रा, लोकिया सेरोसा एन्ड लोकिया अल्बा। यहाँ टाइम ड्युरेसन शब्द लोकिया रुब्राको सोधिरहेछ। अप्सन दिएको छ Option A 1 to 4 days, Option B 4 to 7 days, Option C 10 to 15 days, Option D up to 21 days. The right answer is Option A 1 to 4 days. लोकिया रुब्राको, लोकिया सेरोसाको 4 to 10 days and अल्बाको 10 to 14 days. Next question. Following the delivery of the baby, immediate intervention given to the baby is. इमिडिएट न्यूबर्न केयरमा 8वटा पोइन्ट आउँछ जुन मध्ये फर्स्ट कुन हो? इमिडिएट कुन केयर चाहिँ दिनुपर्छ बेबीलाई? अप्सन ए क्ल्याम्प द अम्बिलिकल, अप्सन बी आई केयर, अप्सन सी ऱ्याप द बेबी, अप्सन सी सक्सन। द राइट एन्सर इज अप्सन सी, ऱ्याप द बेबी इज द फर्स्ट पोइन्ट। नेक्स्ट क्वेसन। द फलोइङ इन्टरभेन्सन सुड बी क्यारिड आउट एज इयरली एज पोसिबल एन्टिनेटल भिजिट एक्सेप्ट। अप्सन ए टेस्ट फर टच एजेन्ट, अप्सन बी VDRL test, option C HBsAg test, option D plain X-ray abdomen to rule up cephalopelvic disproportion CPD. फर्स्ट ट्राइमेस्टर्समा एन्टिनेटल भिजिट गर्दा कुन चाहिँ गर्नु भएन? अप्सन डी इज द राइट एन्सर। एक्सरे चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ फर्स्ट ट्राइमेस्टर्समा। सो द अप्सन डी प्लेन एक्सरे एब्डोमेन टु रुल अफ cephalopelvic disproportion इज राइट एन्सर। नेक्स्ट क्वेसन। When caring for a client with an episiotomy during the postpartum period, the nurse carefully assess for. एपिस्टोमी गर्दा चाहिँ केयरफुली के एसेस गर्नुपर्छ? अप्सन ए हेमाटोमा, अप्सन बी एब्डोमिन डिस्टेन्सन, अप्सन सी हेमाचुरिया, अप्सन डी युरिनरी रिटेन्सन। द राइट एन्सर इज अप्सन ए हेमाटोमा। नेक्स्ट क्वेसन। Which of the following complication during a breech birth the nurse needs to be alarmed? ब्रिज प्रेजेन्टेसनमा कुन कम्प्लिकेसन एराइज हुँदाखेरि नर्स निड टु बी अलार्म्ड? अप्सन ए एब्रोप्टिभ प्लेसेन्टा, अप्सन बी क्यापुट सक्सिडेनम, अप्सन सी पैथोलोजिकल हाइपरबिल्युनेमिया, अप्सन डी अम्बिलिकल कॉर्ड प्रोलैप्स। द राइट आंसर इज ऑप्शन डी अम्बिलिकल कॉर्ड प्रोलैप्स। नेक्स्ट क्वेश्चन, सेक्सुअल इंटरकोर्स शुड बी रिस्ट्रिक्टेड स्पेशली ड्यूरिंग द ऑप्शन ए फर्स्ट ट्राइमेस्टर, ऑप्शन बी सेकेंड ट्राइमेस्टर, ऑप्शन सी थर्ड ट्राइमेस्टर, ऑप्शन डी होल पिरियड अफ प्रेग्नेन्सी। सबै ट्राइमेस्टर्समा रिस्ट्रिक्टेड हुन्छ सेक्सुअल इंटरकोर्स, बट मोस्टली भनेको थर्ड ट्राइमेस्टर्समा रिस्ट्रिक्टेड हुन्छ, टोटली रिस्ट्रिक्टेड हुन्छ सेक्सुअल इंटरकोर्स। नेक्स्ट क्वेश्चन, द स्टेज अफ लेबर विच विथ कंप्लीट डायलेशन अफ द सर्विक्स एंड इंड्स विथ द एक्सपल्सन अफ फिटस इज। ऑप्शन ए फर्स्ट स्टेज अफ लेबर, ऑप्शन बी सेकेंड स्टेज अफ लेबर, ऑप्शन सी थर्ड स्टेज अफ लेबर, ऑप्शन डी फोर्थ स्टेज अफ लेबर। फर्स्ट स्टेजमा 0 देखि 10 सेन्टिमिटरसम्म सर्भाइकल डाइलेसन हुन्छ। सेकेंड स्टेजमा कम्प्लिट डाइलेसनदेखि लिएर इन्ड अफ एक्सपल्सन अफ फिटस।
एन्ड फोर्थ स्टेज भनेको अब्जर्भेसनको लागि राखेको हुन्छ 2 to 3 आवर्स. सो द राइट एन्सर इज अप्सन बी, सेकेन्ड स्टेज अफ लेबर. नेक्स्ट क्वेसन, डेलिभरी अफ द फिटस थ्रु एब्डोमिनल इन्सिजन इज कल्ड. अप्सन ए इन्साइज डेलिभरी, अप्सन बी नर्मल डेलिभरी, अप्सन सी सीएस, अप्सन डी एब्डोमिनल डेलिभरी. द राइट एन्सर इज अप्सन सी, सीएस. नेक्स्ट क्वेसन, vitamin A prophylaxis is conducted up to which stage of the children? Option A 9 months, option B 1 to 4 years, option C 15 months, option D 0 to 5 years. The right answer is option D 0 to 5 years. Next question, the wastewater from the community contains solid and liquid excreta is. Option A sewage, option B SACOM, option D sewage, option D slug. The right answer is option C, sewage. Solid and liquid excreta both contain गरेको हुन्छ sewage-मा. Sewage means waste water from household. SACOM means surface of liquid, surface water मात्र यसमा इन्क्लुड हुन्छ. Sludge means waste water from industry process. Next question, in our country the medium of communication is. Option A radio, option B pamphlet, option C film, option D TV. The right answer is option A radio. Next question, ferrous fumarate is widely used in pregnant women to prevent. Option A hemorrhage, option B anemia, option C jaundice, option C infection. Ferrous fumarate used to prevent from anemia. The right answer is option B anemia. Next question, according to function, bodybuilding food is protein, basic unit of protein is amino acid, and which one of the following is an essential amino acid? Option A alanine, option B tryptophan, option C cysteine, option D tyrosine. Essential amino acid 10 वटा हुन्छ total. The right answer is option B tryptophan. Next question, syphilis is sexual transmitted disease which is caused by. Option A helminth, option B virus, option C fungus, option D spirochete. The right answer is option D spirochete. Next question, what is meaning of pandemic? Option A worldwide, option B confined to the particular continent, next limited to the particular region, option D limited to the particular. Pandemic means worldwide, so the right answer is option A worldwide. Next question, the temporary contraceptives that are included in outreach clinic. Option A condom, option B Norplant, option C intrauterine device, option D IUD second generation. condom मात्र आउटरिच क्लिनिकमा पाउँछ. अदर नर्प्लान्ट, इन्ट्रायुटेराइन डिभाइस, सेकेन्ड जेनेरेसन यो सबै हस्पिटलतिर पिएचसीतिर पाउँछ. नेक्स्ट क्वेसन, सो द राइट एन्सर इज अप्सन ए कन्डम. विच इज द एसिड फास्ट ब्यासिलस? अप्सन ए मायोब्याक्टेरियम ट्युबरक्लोसिस, अप्सन बी इकोलाई, अप्सन सी स्यूडोमोनास, अप्सन डी बोथ बी एन्ड सी. द राइट एन्सर इज माइकोबैक्टेरियम ट्यूबरक्लोसिस. Next question, in osteoporosis, which of the following food is given? Osteoporosis is a bone disease that occurs when the body loses too much bone, make too little bone, or both. Which food is given in osteoporosis condition? Option A vegetable, option B papaya, option C cheese, option D banana. The right answer is option C cheese. Question, which of the following is called first immunization of baby? Option A BCG, option B OPV, option C handling baby to mother, option D colostrum. क्वेसन पनि आइसकेको छ पहिला नै. यसको आन्सर हुन्छ option D colostrum. Next question, the IUCD is not recommended for women who have. Option A multiple partners, option B not had children, option C both A and B, option D none. The right answer is option C both A and B. Next question, PSC is situated in. Option A district level, option B electoral constituency level, option C village development committee level, option C national level.
The right answer is option B, electoral constituency level. Next question. Vitamin D is necessary for the prevention of rickets, which can be obtained naturally from option A, sunlight, option B, liquid preparation, option C, drug store, option D, green leafy vegetable. The right answer is option A, sunlight. नेचुरल हुन्छ, नेचुरली पाउँछ सनलाइटबाट भिटामिन डी. नेक्स्ट क्वेसन. Appearance is seen in which condition? Option A, measles, option B, whooping cough, option C, typhoid, option D, diphtheria. The right answer is option D, diphtheria. Next question. Cohort study is also known as except option A, incidence study, option B, retrospective study, option C, forward looking study, option D, prospective study. Cohort study is also known as incidence study, retrospective study, forward looking study. So the right answer is option D, prospective study. यो चाहिँ हुँदैन. Next question. An infections that always occurred in associated with hepatitis B is option A, hepatitis A, option B, hepatitis D, option C, hepatitis E, option D, hepatitis C. Hepatitis B is associated with hepatitis D. So the right answer is option B, hepatitis D. Next question. For prevention of isoniazid INH induced peripheral neuropathy, which one is given? Option A, retinol, option B, niacin, option C, folic acid, option D, pyridoxine. The right answer is option D, pyridoxine. Next question. Disease transmitted from mother to fetus. This is option A, placenta transmission, option B, horizontal transmission, option C, vertical transmission, option D, none. The right answer is option C, vertical transmission. All the best to all.